हम ना रहेंगे तो गजल कौन कहेगा, तुम्हारे चेहरे को कमल कौन कहेगा, ये तो करिश्मा है मोहब्बत का, वरना पत्थर की इमारत को ताजमहल कौन कहेगा। सब विद्यार्थी भाई बहनीहरुमा नमस्कार। आज को यो भिडियोमा म तपाईहरुको लागि कक्षा 9 को पाठ 12 लेजर बही खाता को नम्बरिकल प्रब्लम क्वेश्चन नंबर 3 लिएर आएको छु। अब यो पेज नंबर 9 कक्षा को टेक्स्ट बुक को पेज नंबर 175 मा छ। 3 नंबर क्वेश्चन, तल का कारोबार का आधार में भाउचर जर्नल एंट्री तैयार करी नगद र बैंक खाता चढाउनुहोस्। यहाँ भाउचर के गर्नु छ, बनाउनु छ अनि त्यसपछि नगद र बैंक खातामा के गर्नु छ, त्यो भाउचर को शीर्षकहरु नगदसँग सम्बन्धित हुन्छ भने नगद खातामा, बैंकसँग सम्बन्धित हुन्छ भने बैंक खातामा के गर्नु छ, चढाउनु छ। सबभन्दा पहिला हामीले के गर्ने, जर्नल एन्ट्री बनाउने। यो लेजर खातामा पोस्टिङ गर्नको लागि हामीलाई जर्नल के गर्नुपर्छ, सिक्नै पर्छ। जसलाई जर्नल थाहा हुँदैन उसँग लेजरमा पोस्टिङ पनि हुँदैन। अब यहाँ 3 को 1 पहिला के गर्ने, यहाँ जर्नल को फर्मेट बनाउने। यहाँ के हुन्छ, मिति पाठ कति हो 12, बही खाता लेजर अनि ये 3 नंबर क्वेश्चन हो। कति नंबर हो, 3 नंबर। यहाँ लेख्ने जर्नल, यहाँ मिति लेख्ने अनि त्यसपछि के लेख्ने, विवरण अनि यहाँ के लेख्ने, खाता पाना नंबर। त्यसपछि लेख्ने डेबिट रकम, यहाँ के लेख्ने क्रेडिट रकम। अब यहाँ भदौ 15 मा के दिएको छ, मीना कंपनी प्रालीले रु 5 लाख नगद जमा गरी व्यवसाय सुरु गर्यो। भोलिपल्ट बैंक खाता खोली रकम जमा गर्यो। यहाँ के लेख्ने 15 मा 15 गते मीना कंपनी प्रालीले 5 लाख नगद जमा गरी व्यवसाय सुरु गरेको छ। तो यहाँ के लेख्ने, डेबिट नगद खाता, क्रेडिट के लेख्ने पूंजी खाता। कति हजार, 5 लाख डेबिट में हुन्छ, 5 लाख के हुन्छ क्रेडिट में हुन्छ। यहाँ अब हामीलाई त नाइरेसन लेख्न आउँछ, कथन लेख्न आउँछ, त तपाईहरु लेखिहाल्नु होला। अब भोलिपल्ट कति गते हो, 16 गते हुन्छ। भोलिपल्ट यही क्वेश्चन में के भनेको छ, भादो 15 मा मीना कुमारी कंपनी प्रालीले 5 लाख नगद जमा गरी व्यवसाय सुरु गर्यो र भोलिपल्ट बैंक खाता खोली रकम जमा गर्यो। त्यसको भोलिपल्ट कति गते हुन्छ, 16 गते हुँदैन। त 16 गते के गर्ने, यहाँ लेख्ने डेबिट बैंक खाता, क्रेडिट के हुन्छ नगद खाता। कति हजार हुन्छ, 5 लाख। यहाँ पनि कति हुन्छ, 5 लाख। अब त्यसपछि 17 मा, भादौ 17 मा, यो भादौ 15 हो, यो भादौ के हो 16 हो। 15 को भोलिपल्ट के हुन्छ, 16 हुन्छ। अनि त्यसपछि 17 मा, भादौ 17 मा के भनेको छ, कार्यालय को लागि फर्निचर रु 22,000 मा खरीद। डेबिट के लेख्ने फर्निचर खरीद खाता, क्रेडिट के लेख्ने
नगद खाता कति हजार हुन्छ 22,000 यहाँ पनि कति हुन्छ 22,000 नाइरहेछन् तपाईहरु लेखिहाल्नु होला। अब त्यसपछि भादो 17 माने के भनेको छ सुनिता कम्पनीसँग 55,000 को सामान उधारो खरीद त यहाँ लेख्ने डेबिट सामान खरीद खाता क्रेडिट के लिखने सुनीता कंपनी खाता कति हजार 55,000 डेबिट में लेख्ने 55,000 के गर्ने क्रेडिट में लेख्ने त्यसपछि के ले तपाईहरु के गर्नु होला नाइरेसन लेख्दै जानु होला त्यो त लेख्न आउँछ। अब त्यसपछि के बनेको छ भादो 18 मा प्रतिमा बने कर्मचारीलाई 15,000 साप्टी बैंकबाट के पाएको छ उसलाई साप्टी पाएको छ कसलाई प्रतिमालाई त डेबिट के हुन्छ प्रतिमा खाता क्रेडिट के हुन्छ बैंक खाता कति हजार 15,000 डेबिट में लेख्ने 15,000 के गर्ने क्रेडिट में लेख्ने। अब भादो 22 मा के भनेको सुनिता कंपनी को रकम रु 55,000 बैंकबाट भुक्तानी त डेबिट के हुन्छ सुनिता खाता क्रेडिट के हुन्छ बैंक खाता कति हजार 55,000 यहाँ पनि कति हुन्छ 55,000। अब त्यसपछि बनेको छ भादो 25 मा प्रतिमाबाट रु 15,000 साप्टी फिर्ता नगदमा प्राप्त गरियो सो रकम सोही दिन बैंकमा दाखिला गरियो हैन त के हुन्छ 25 मा डेबिट बैंक खाता क्रेडिट नगद खाता कति हजार 15,000। अब तपाईहरु भन्नुहुन्छ सर यसमा पनि दुईटा कारोबार भएको थियो हैन तर यसको जर्नल एन्ट्री एउटा बनाउनु भयो अनि यो 1 नम्बरमा हैन 15 गते र 16 गते दुईटा बनाइदिनु भयो किनभने डेट के छ त्यसमा भोलि पल्ट भनेको छ त्यही दिन यदि बन्थ्यो भने के हुन्थ्यो एउटा जर्नल एन्ट्री बन्थ्यो तर त्यसमा के भनेको छ त्यो क्वेशनमा के भनेको थियो भोलि पल्ट हैन हामीले त्यो 15 गतेको हाम्रो जर्नल एन्ट्री के हुन्छ डेबिट नगद खाता क्रेडिट के हुन्छ पुँजी खाता अनि भोलि पल्ट जम्मा गर्छ भने के भइहाल्छ डेबिट बैंक खाता क्रेडिट के भइहाल्छ नगद खाता भइहाल्छ तर त्यही दिन त्यस्तो काम हुन्थ्यो जस्तै यो 6 नम्बर भादो 25 मा प्रतिमाबाट 15,000 साप्ती फिर्ता नगदमा प्राप्त गरियो र सो रकम सोही दिन बैंकमा के गर्यो दाखिला गरियो त यसको के हुन्छ एउटै जर्नल एन्ट्री हुन्छ। अब हामीले यसैबाट के गर्नु छ खाता बनाउनु छ नगद खाता र बैंक खाता हैन त पहिला के बनाउने यहाँ नगद खाता यहाँ के हुन्छ मिति हुन्छ यहाँ के हुन्छ विवरण यहाँ के हुन्छ जर्नल भाउचर नंबर लिखने भाउचर नंबर यहाँ के लिखने रकम यहाँ फिर के लिखने मिति यहाँ के लिखने विवरण यहाँ के लिखने भाउचर नंबर यहाँ के लिखने रकम लिखने। अब ओके हुन्छ यहाँ डेबिट हुन्छ यहाँ के हुन्छ क्रेडिट हुन्छ हैन। अब
हामी नगद खाता तयार गरिरहेको छौं। त यो जर्नल इन्ट्रीमा हेर्नु पर्छ कहाँ कहाँ नगद खाता छ। यदि डेबिटमा छ भने कहाँ लेख्ने, डेबिटमा रकम लेख्ने, डेट लेख्ने। क्रेडिट हुन्छ भने कहाँ के गर्ने, क्रेडिटमा रकम र डेट लेख्ने। यहाँ भादो 15 मा नगद के छ, डेबिट छ कि छैन त लेख्ने। यहाँ भादो 15 डेबिट छ हैन। अब अंग्रेजीमा बनाउँछ भने के लेख्नु पर्छ, यहाँ टू लेखेर शीर्षकको नाम लेख्नु पर्छ। अनि क्रेडिट साइडमा लेख्दाखेरि बाई लेखेर शीर्षकको नाम लेख्नु पर्छ। तर हामी नेपाली मिडियममा बनाइरहेको छौं हैन। गभर्नमेन्ट स्कुलको विद्यार्थीहरू हामी पढ्यो हैन। हामी इंग्लिशमा के हुन्छ, अलिकति कमजोर हुन्छ हैन। त के हुन्छ, यहाँ भादो 15 मा डेबिट नगद खाता, क्रेडिट के छ, पुँजी खाता। त नगद खाता त हामी तयार गरिरहेको छौं। यहाँ नगद खाता माथि आइहालेको छ। अब कुन खाता यहाँ लेख्ने, पुँजी खाता। कति रकम 5 लाख, 5 लाख लेख्ने। अब त्यसपछि भादो 16 मा नगद खाता के भएको छ, क्रेडिट भएको छ। त यहाँ लेख्ने भादो 16 बैंक खाता कति 5 लाख लेख्ने। अब त्यसपछि अब यसमा नगद छ कि छैन, छ। के छ, क्रेडिट छ कि डेबिट छ, क्रेडिट छ। त भादो कति गते, भादो 17 मा के लेख्ने, यहाँ अब फर्निचर खाता कति हजार, 22,000। अब यसो काम पनि सक्यो। अब यसमा हेर्ने, यसमा छ नगद खाता छ, यसमा छैन। यसमा सामान खरिद खाता डेबिट छ, क्रेडिट के छ, सुनिता कम्पनी खाता छ। त्यसैले यो यसमा आउँदैन। जहाँ जहाँ नगद हुन्छ त्यही आउँछ। अब यसमा हेर्ने, यसमा नगद छ, छैन। यसमा नगद छ, छैन। यसमा नगद छ लास्टमा 25 मा। त भादो के गर्ने, यहाँ 25 लेख्ने। अनि लेख्ने के बैंक खाता कति हजार, 15,000 लेख्ने। अब के गर्ने, यसको बैलेंस मिलाउने। अब यो साइडमा कति छ, 5,22,000। त्यसमा जोड्छ कति हजार, 15,000। त कति आउँछ, 5,37,000। यो डेबिट साइडमा कति छ, 5 लाख। त पहिला जुन बडी हुन्छ नि त्यो दुवै साइडमा के गर्नु पर्छ, लेख्नु पर्छ। त यहाँ हामी के गर्यो, 5,37,000 लेखिहाल्यो। यहाँ पनि कति लेख्ने, 5,37,000। अब यसको बैलेन्स गर्नु पर्यो। दुईटा लाइन के गरिदिने, यहाँ तानिदिने। दुईटा लाइनको मतलब हुन्छ लेखामा खाता बन्द भएको जनाउनको लागि हामी के गर्छौं, दुईटा लाइन यहाँ तान्छौं। अब यो 5,37,000 पुगिरहेको छ। त के गर्नु पर्छ, यहाँ थप्नु पर्छ। त कति हजार थप्नु पर्यो, 37,000 थप्नु पर्यो। त यहाँ के लेख्छौ, कति हजार लेख्छौ, 37,000। अब यहाँ के लेख्ने, मौजात बाकी कति हजार आयो, सीडी लेखिदिने। कति हजार, 37,000। अब त्यो मौजातलाई के गर्नु पर्यो, यो भादो महिनाको बनाइरहेको छौं। भादो पछि कुन महिना आउँछ, असोज महिना आउँछ। त असोज महिनामा त्यसको आलिया गर्नु पर्यो। त्यसलाई के गर्नु पर्यो, सार्नु पर्यो हैन। त यो डेबिट बैलेन्स हो कि क्रेडिट बैलेन्स हो, क्रेडिट बैलेन्स हो। क्रेडिट साइड के थियो, बढी थियो। त्यसैले डेबिट साइडतिर हामीले के गर्यो, त्यति रकम थप्यो। अनि त्यसलाई के गर्नु पर्यो, अब हामीले आलिया गर्नु पर्यो। त कुन साइडमा आलिया गर्छौ, क्रेडिट साइडमा आलिया गर्छौ। त यहाँ लेख्ने असोज, यहाँ कति गते लेख्ने, भादो 31 गते लेख्ने। अनि यहाँ असोज कति गते, 1 गते। मौजात अल्या बीडी लेख्ने। कति हजार, 37,000। अब असोज महिनाको जति कारोबार हुन्छ अब हैन, जब हामी काम गर्न जान्छौं त्यहाँ त 12 महिना नि काम हुन्छ। यहाँ हामी हिसाब सिकिरहेको छौं हैन। त्यसैले 1 महिनाको मात्र गरेको छ, दिएको छ। अब हामीले के गर्नु छ, बैंक खाता बनाउनु छ। यसैबाट के गर्नु छ, बैंक खाता बनाउनु छ।
अब हेर्ने यहाँ लेख्ने बैंक खाता। अब बैंक खातामा पनि के हुन्छ, यहाँ मिति हुन्छ, यहाँ के हुन्छ विवरण हुन्छ, यहाँ भाउचर नम्बर हुन्छ, यहाँ के हुन्छ रकम हुन्छ, फेरि के हुन्छ यहाँ मिति हुन्छ, यहाँ के हुन्छ विवरण हुन्छ, यहाँ के हुन्छ भाउचर नम्बर हुन्छ, यहाँ के हुन्छ रकम हुन्छ हैन। अब हामीले के गर्नु पर्यो, यही जर्नलबाट बैंकको खातामा पोस्टिङ गर्नु पर्यो। अब पहिलो इन्ट्रीमा बैंक छ हैन, दोस्रोमा के छ बैंक छ हैन। कति हजार बैंक छ 5 लाख छ। कुन साइडमा छ डेबिटमा छ। त हामीले भादव 16 गते कति कहाँ लेख्ने भादव 16 गते के लेख्ने यहाँ नगद खाता कति हजार 5 लाख। त अब त्यसपछि यो दोस्रो इन्ट्रीमा बैंक छ छैन, तेस्रोमा छ चौथोमा छ कुन साइडमा छ क्रेडिटमा छ। यहाँ लेख्छौ भादव 18 गते प्रतिमा खाता के लेख्ने प्रतिमा खाता कति हजार छ 15,000 छ 15,000 लेख्ने। अब त्यसपछि यसमा बैंक छ कुन साइडमा छ क्रेडिटमा छ। त फेरि लेख्ने भादव कति गते 22 गते कति हजार दिएको छ 55,000 दिएको छ। अनि अपोजिट खाताको नाम के हो सुनिता कंपनी खाता कति हजार रकम छ 55,000। 55,000 के गर्ने क्रेडिट तिर लेख्ने। अब यसमा बैंक छ भादव 25 मा छ कुन साइडमा छ डेबिटमा छ। त के गर्ने यहाँ भादव 25 गते लेख्ने। अनि यहाँ के लेख्ने नगद खाता कति हजार दिएको छ 15,000 दिएको छ। कति हजार एकचोटि बुक हेर्नु पर्यो हैन 15,000 छ हैन। त 15,000 यहाँ के गर्ने राख्ने। अब दुवै साइडलाई के गर्ने जोड्ने। यो डेबिट साइडको कति छ डेबिट साइडमा 5,15,000 क्रेडिट साइडमा कति छ 70,000 छ। दुवैमा कुन बढी छ 5,15,000 बढी छ। त यहाँ लेख्ने 5,15,000। यहाँ पनि कति राख्ने 5,15,000 राख्ने। कति हजार 5,15,000। अब यो 5,15,000 मा बाट यो 70,000 के गर्ने घटाउने किनभने यो त 5 लाख पुगिरहेको छैन नि। 5,15,000 पुर्याउनको लागि के गर्नुपर्छ 5,15,000 बाट यो 70,000 घटाउने जति बाँकी रहन्छ त्यति के गर्नुपर्छ यहाँ थप्नु पर्छ हैन। 4 लाख कति आउँछ 4,45,000। यहाँ के लेख्ने भादव 31 मौजदात बाँकी सिडी कति हजार। अब यसलाई के गर्नु पर्यो फेरि यो नगद खाता जस्तै यसको पनि मौजदातलाई के गर्नु पर्यो आलिया गर्नु पर्यो है। त यसको मौजदात कतातिर आलिया हुन्छ डेबिट तिर हुन्छ हो। यहाँ लेख्ने असोज 1 मौजदात आलिया बीडी कति हजार 4,45,000। अर्थात बैंक को डेबिट बैलेंस कति छ। यसबाट हामी के पत्ता लगाऊ कि बैंक को यो कारोबारबाट बैंक को बैलेंस अहिले कति बाँकी छ 4,45,000 बाँकी छ। अनि नगद दिनुपर्ने अहिले कति छ 37,000 छ। बुझ्नुभयो। त्यसैले लेजर के गरिन्छ तयार गरिन्छ। इन्डिभिजुअल प्रत्येक खातामा कति पैसा छ कति लिनुपर्ने छ र कति दिनुपर्ने छ।
अब यो भिडियोलाई राम्रोसँग के गर्नु होला, हेर्नु होला अनि हिसाब के गर्नु होला, बनाउनु होला। यसैबाट सार्नु हुँदैन। बनाएर फेरि के गर्ने, चेक गर्ने, कहाँ कहाँ मिस्टेक गरिरहेको छ त्यसलाई फेरि के गर्ने, चेक गरेर फेरि सच्याउने। धन्यवाद, नमस्कार।